आज हामी के गर्छौं त पहिला जावामा हेलो वर्ल्ड प्रोग्राम नोटप्याडबाट कसरी गर्ने त्यो हेर्छौं हैन। त्यहाँनिर हामी पाथहरू कसरी सेट गर्छौं अनि त्यसपछि हामी क्लास पाथ के हो त्यो पनि हेर्छौं। हामीले जावामा हेलो वर्ल्ड प्रोग्राम लेखिसकेका छैनौँ होला है? छैन सर। छैन ल। सबैजना आफ्नो डेस्कटपतिर आइदिनुस् त। नोटप्याड ओपन गर्नुस् अनि यो फाइल टाइप गर्नुस् है। याद राख्नुस् जावामा कुनै पनि यदि ब्र्याकेट ओपन भएको छ भने त्यसलाई हामीले क्लोज गर्नै पर्छ है। एउटा मसँगसँगै टाइप गर्नुस्, म एकछिन टाइम पनि दिन्छु हैन। यो हाम्रो पहिलो जावाको हेलो वर्ल्ड प्रोग्राम अनि यसमा के पार्ट छ त्यो हामी हेर्छौं पनि है। अनि फेरि यही कुरालाई हामी अब नेटबिन्सबाट अथवा कुनै पनि आइडीबाट कसरी चाँडै गर्ने त्यो पनि हामी हेर्छौं। सबैजना नोटप्याड ओपन गरेर यो टाइप गर्न थाल्नुस्। ल यति गरी भ्याउनुस् त। यहाँनिर नोट गर्नु होला। अब यो हेलो वर्ल्डको एच र डब्लु त मैले अब कन्भेन्सन अनुसार क्यापिटल गराएको छु हैन, त्यो खासै कम्पल्सरी छैन तर गरेको राम्रो। त अनि साथसाथै यहाँ स्ट्रिङको एस र सिस्टमको एस पनि क्यापिटल छ है। यिनीहरूले क्लास जनाइरा हुन्छ हैन, यिनीहरूले क्लास नेम रिप्रेजेन्ट गरिरहन्छ, त्यसले यो चाहिँ कम्पल्सरीली क्यापिटल राख्नु होला। प्रिन्ट पछाडि एलएन हो। हजुर प्रिन्ट एलएन वान हैन कि यो एलएन हो है। साइड बाई साइड गरिहाल्न त हामी यहाँसम्म भइसकेपछि भयो भनौँ है। भयो भयो ल यहाँसम्म टाइप गरी भ्याउनुहोस्। जसले टाइप गरी भ्याउनु भएको छैन तपाईँहरूले एकछिन स्क्रिनसट लिनुहोस् त, कि हामी अझै 1 मिनट दिउँ न त ल यसलाई, किनकि यो फर्स्ट पार्ट जरुरी छ है। ल मैले भयो भने त एज्युम गरिरहेको छु। अब के गर्नुस्, यसलाई अब हामी सेभ गरौँ। फाइल सेभ एज अनि यहाँनिर तपाईँ नर्मली अब के गर्नुस् त यसलाई डेस्कटपतिर लगिदिनुस्। फाइलमा जानुस्, सेभ एजमा जानुस्, यसलाई डेस्कटपतिर लगिदिनुस् हैन। अनि के गर्नुस्, यो जुन पब्लिक क्लास हेलो वर्ल्ड छ नि, जसरी हामीले केसिङ मिलाएर ल्याएछौँ हेलोको एच क्यापिटल डब्लुको डब्लु क्यापिटल, त्यही नाम यहाँनिर हालिदिउँ। हेलो वर्ल्ड एच क्यापिटल डब्लु क्यापिटल, किनकि मैले यहाँनिर पब्लिक क्लासको पछाडि यही नाम डिट्टो हालेको छु। अनि सेभ एज टाइपमा जुन छ नि, हामी यसलाई टेक्स्ट डकुमेन्टको ठाउँमा के गर्छौँ, अल फाइल्स गर्छौँ है। यहाँनिर सेभ एज टाइपमा के गरौँ त, टेक्स्ट डकुमेन्ट होला तपाईँहरूको, यहाँनिर टेक्स्ट डकुमेन्टलाई चेन्ज गरेर अल फाइल्सतिर लगिदिनुस्। अनि यसको नाम के राख्नुस् त, हेलो वर्ल्ड डट जावा, यहाँसम्म आइदिनुस् त। नर्मली अब अहिलेलाई डेस्कटपमै राख्नुस् न यसलाई, हेलो वर्ल्ड डट जावा अनि अल फाइल्स। अनि यसलाई सेभ गरिदिनुस्। यहाँसम्म भयो सबैको? ल मैले सेभ गरिदिएँ। एकचोटि यहाँनिर यसलाई मिनिमाइज गरौँ अनि यहाँनिर हेरौँ।
हाम्रो हेलो वर्ल्ड कहाँनिर बसेको छ त यहाँनिर यसरी हेलो वर्ल्ड यहाँनिर मैले यसलाई ड्र्याग गरिदिएँ यो एउटा जाभा फाइल हो है यो जाभा फाइल अहिले के छ त प्लेटफर्म इन्डिपेन्डेन्ट छैन यसलाई हामीले के गर्नुपर्छ पहिला यो जाभा फाइललाई कम्पाइल गरेर हामीले एउटा के जेनेरेट गर्नुपर्छ त क्लास फाइल अथवा बाइट कोड कुनै पनि डट जाभा फाइल होला त्यो जाभा फाइललाई हामी के गर्छौं त पहिला कम्पाइल गर्छौं कम्पाइल गरिसकेपछि बल्ल के हुन्छ त डट क्लास फाइल जेनेरेट हुन्छ जुन अस्ति हामीले हेरे अनुसार यो डट क्लास फाइल अथवा यो बाइट कोडलाई हामी JVM मा पास गर्छौं अनि यो हरेक JVM मा चल्छ नै हैन यसरी के गर्छौं त यो जुन अब जाभा फाइल छ यसलाई हामी अब कम्पाइल गर्नेवाला छौं कम्पाइलेसनको लागि हाम्रो कमान्ड प्रम्प्टमा कमान्ड के छ त कम्पाइलरको एक्जिक्युटेबल फाइलको नाम के छ त जाभा सी है जाभा सी अनि तपाईको फाइल नेम डट जाभा सिम्पली जाभा सम्झिनुस् सी ले कम्पाइल अब के गरौँ त डेस्कटपमा शिफ्ट होल्ड गरिकन शिफ्ट तपाईको किबोर्डमा होला शिफ्ट होल्ड गरिकन राइट क्लिक गर्नुस् त यहाँनिर ओपन कमान्ड विन्डोज हियर अथवा ओपन पावर सेल हियर तपाईको विन्डोज भर्सन अनुसार यहाँनिर यस्तो एपियर होला शिफ्ट होल्ड गरिकन राइट क्लिक दबाउनुस् त यहाँनिर ओपन कमान्ड विन्डोज हियर अथवा ओपन पावर सेल हियर होला त्यो दुईटा मध्ये जुन पनि क्लिक गरेर ओपन गर्नुस् हैन तपाईको कमान्ड प्रम्प्टमा के हुन्छ त तपाईले यहाँ दिएको लोकेसन ठ्याक्कै खुलिहाल्छ सी युजर्स हैन युजर नेम अनि डेस्कटप यहाँनिर के गर्नुस् त कम्पाइलेसन गर्नको लागि हामीसँग कुन कमान्ड छ जाभा सी स्पेस हेलो वर्ल्ड डट जाभा एकचोटि यो क्लिक गरेर इन्टर गर्नुस् त तपाईको कतिपयमा के देखाउँछ त जाभा सी कमान्ड नट फाउन्ड भनेर देखाउला एकचोटि ट्राई गर्नुस् त जाभा सी कमान्ड नट फाउन्ड भनेर देखाउला रन भयो भने चाहिँ के आउँछ रन भयो भने चाहिँ खाली भएर एउटा नयाँ प्रम्प्ट आइदिन्छ ए ओके मेरो चाहिँ त्यही आयो हजुर कतिपयको क्लास पाथ सेट छ भने ठिकै छ हैन भने धेरै जस्तो पहिलोचोटि चलाइराख्नु भएको छ भने जाभा सी कमान्ड नट फाउन्ड यदि रन भइसकेको छ भने यसरी प्रम्प्ट खुलेर अब फेरि अब नयाँ लाइन आइदिन्छ अनि एकचोटि डेस्कटपमा चेक गर्नुस् त जसको रन भइसकेको छ एउटा फेरि नयाँ फाइल बन्यो होला हेलो वर्ल्ड डट क्लास बन्यो होला हजुर सर अनि अब कति कसको जाभा सी कमान्ड नट फाउन्ड भन्यो मेरो भन्यो सर नट फाउन्ड हजुर सुरुमा धेरैको उनी देखाएको छैन सर हजुर CMD मा जुन हामीले अगाडि हजुर, गर्दै हजुर। शिफ्ट गरेर तपाईको विन्डोज 10 हो है विन्डोज 10 हो सर पावर सेल भन्ने कुनै अप्सन छ राइट क्लिक शिफ्ट होल्ड गरिकन पावर सेल पनि छैन सर शिफ्ट होल्ड गरिराख्नु भएको छ हजुर शिफ्ट होल्ड गरिरहेको छु अनि राइट क्लिक दबाएर देखाउनु पर्ने हो त शिफ्ट नछाडिकन थिचिराख्ने अनि राइट क्लिक गर्ने सर मेरोमा पनि देखाएन ओपन विन्डो लाइक कमान्ड विन्डो खोल्नै मिल्दैन अथवा शिफ्ट कुनै गर्दा पनि पावर सेल गरेर अप्सन आइरहेछ छैन सर गिट ब्यास युज गर्दा नि हुन्छ होला नि हामीले क्या आवाज एकैछिन है सर एकैछिन ल ल ल सर कमान्ड एकचोटि- प्रम्प्ट खोलेर आफै डेस्कटपमा जाँदा हुँदैन हुन्छ त्यो गर्दा नि हुन्छ कमान्ड प्रम्प्ट खोल्नुस् हैन त्यो त हो नि त्यो त गर्नु अनि सिडी डेस्कटप गरिहाल्नुस् न त्यति गरे मेरो त्यसरी डाइरेक्ट कमान्ड प्रोमबाट जान त भएन त्यही पाथ जुनमा स्टोर गर्छ त्यसै गर्दा भएन कि ल ल पालैपिलो स्क्रिन सेयर गरौँ त पहिला कसको स्क्रिन सेयर गरेर हामी सल्भ गरौँ भनौँ त म कोर्स बनाइदिन्छु ल एकचोटि अनम्युट गरेर बोल्नुस् त हैन हामी सल्भ गर्नु पर्यो नि त पालैपिलो म तपाईलाई कोर्स बनाउँछु
स्क्रिन सेयर गर्नुहोस् अनि हामी यहीँबाट गाइड गरौँला। एकचोटि बोल्नुहोस् त गगसको ठ्याक्कै प्रब्लम आइरहेछ, म ठ्याक्कै होस्ट बनाइदिएर म सेयर गर्छु ल। ल विपुलजी, ल अब सेयर गर्नुहोस् त, किनकि यो पहिलो स्टेप अलि इम्पोर्टेन्ट नै छ है। ल अब एकचोटि त्यहाँ जानुहोस् त, सिफ्ट होल्ड गरिकन, अनि त्यो फाइलमा होइन डेस्कटपमा बिचमा कतै क्लिक गर्नुहोस् त, सिफ्ट होल्ड गरिकन त्यो फाइलमा क्लिक गरेर होला ओपन विन्डो, ओपन पावर सेल विन्डो आयो होला। ठिक छ, अब सिम्पली के गर्नुहोस् त, अब जावा सी अनि हेलो वर्ल्ड डट जावा, हामी कतिपयले त्यही गरिरह होला। हामी फाइलमाथि सिफ्ट होल्ड गरेर राइट क्लिक गरिरह होला होइन। तपाईँको ल भन्यो मिनिमाइज गर्नुहोस् त, तपाईँको अर्को एउटा हेलो वर्ल्ड डट क्लास फाइल भन्यो होला, मिनिमाइज गरौँ। होइन त्यहाँ अगाडि जावा हाल्नु पर्ने, अहिलेलाई ठिकै छ, मिनिमाइज गरौँ। हामी स्टेप बाई स्टेप गएर त्यहाँनिर डेस्कटपमा मैले देखिरहेको छु त्यहाँ होइन माइक्रोसफ्ट टिमकै छेउमा हेलो वर्ल्ड डट क्लास फाइल बनाएको छ। ठिक छ, अब स्क्रिन सेयर अफ गर्नुहोस्। होइन अब कतिपयको प्रब्लम के होला त, हामी त्यही त्यो फाइलमाथि यसरी होइन फाइल सेलेक्ट गरेर राइट क्लिक सिफ्ट होल्ड गरेर गरिरहेको होला होइन। त्यस्तो नगरौँ, बाहिर कतै डेस्कटपमा जाउँ हामी होइन, डेस्कटपमा गएर हामी राइट क्लिक अनि त्यसपछि बल्ल कुनै पनि फाइल सेलेक्ट यदि भएको छैन भने ओपन कमान्ड विन्डोज हियर अथवा ओपन पावर सेल हियर भनेर देखाउला। सर जावासी कमान्ड नै रिकग्नाइज गरेन। हजुर, त्यो हामी सल्भ गर्छौँ एकैछिनमा। सर एकचोटि त्यो म कोर्स बनाइदिरहेको छु। ल एकचोटि स्क्रिन सेयर गरौँ। सर हजुर एकचोटि अघिको कोड चाहिँ च्याटमा हालिदिनुहोस् न। मैले बुझिनँ अलिकति। नोटप्याडमा लेख्नु भएको थियो नि जावा हेलो हजुर वर्ल्ड। हजुर हजुर नोटप्याडको ल। अरूको साथीको अघि पावर सेल खोलिरहेको थिएन, सायद सल्भ भयो, एकचोटि ट्राई गर्नुहोस् त। प्रोबेबली तपाईँहरू के गरिराख्नु भएको छ त, त्यो फाइललाई सेलेक्ट गरेर राइट क्लिक गरिराख्नु भएको छ। अब कुनै पनि फाइल सेलेक्ट गरेर राइट क्लिक गरिराख्नु भएको छ भने त्यो ओपन पावर सेल अथवा ओपन कमान्ड विन्डोज हेर देखाउँदैन के। त्यसले के गर्नुहोस्, त्यो कुनै विन्डोको बाहिरतिर आउनुहोस्, कुनै पनि फाइल हाइलाइट भएको नहोस् अनि सिफ्ट होल्ड गरिकन राइट क्लिक गर्नुहोस् त। अघि साथीहरूको भयो जसको भइरहेको थिएन। सर मेरो भयो होइन, हजुर हजुर तर जावा सी चाहिँ रेकग्नाइज गरेको छैन सर। ल ल त्यो हामी अब यही प्रब्लमलाई सल्भ गर्छौँ। अरू कसैको प्रब्लम छ भनौँ त, म कोर्स बनाइदिन्छु अनि ठ्याक्कै हामी सबै मिलेर सल्भ गरौँला है। ल अब कतिपयको के देखाउँछ त, जावासी कमान्ड नट फाउन्ड भनेर। तपाईँहरूमध्ये अब कोही कोही मान्छेहरू अथवा धेरै जस्तोको यो जावासँगको पहिलो इन्टरेक्सन हो, त्यसले यो जावासी भन्ने कमान्ड नट फाउन्ड देखाइरह होला। त्यो कन्डिसनमा हामी के गरौँ त, माई कम्प्युटर ओपन गरौँ है। तपाईँको नर्मली तपाईँले अब जेडीके सी ड्राइभभित्र हाल्नुभयो होला होइन, सी ड्राइभभित्र इन्स्टल गर्नुभयो होला। सी ड्राइभमा जानुहोस्, युजर्समा जानुहोस्, सरी सी ड्राइभमा गएर प्रोग्राम फाइल्समा जानुहोस्, त्यसपछि अब जावामा जानुहोस्। जावामा तपाईँको एप्रोप्रिएट जेडीके भर्सनतिर जानुहोस्, 1.8 होला, अनि त्यसपछि बिनभित्र जानुहोस्। यो लोकेसनलाई कपी गर्नुहोस् अथवा म यहाँनिर तपाईँलाई सजिलो हुने गरी यहाँ नोटप्याडमा मैले पेस्ट गरिदिएँ। सी भित्र गएर प्रोग्राम फाइल्समा जानुहोस्, त्यसपछि जावा, यो जेडीके 1.8 अनि बिनभित्र जानुहोस्। यहाँसम्म गइसकेपछि के गर्नुहोस्, त्यहाँ माथि जुन एड्रेस बार हुन्छ नि,
त्यो एड्रेस बारमा क्लिक गरेर सबै सेलेक्ट गरेर यो पुरै कुरालाई कपी गरिदिउँ। गरौँ त। यहाँसम्म हामी आइपुगेका छौँ। सर फेरि एकचोटि भनिदिनु न। सी भित्र सी गएर भित्र गएर प्रोग्राम फाइल्स, हजुर प्रोग्राम फाइल्समा जावा होला। जावा कहाँनिर इन्स्टल गर्नुभएको थियो? नर्मली प्रोग्राम फाइल्समै होला। जावा भेट्नुभयो? सीमा नै गरे हो। प्रोग्राम फाइल्स 80x86 भन्ने हुन्छ नि। इन्टु 86 तपाईँले सायद 32 बिटको तान्नु भयो कि क्या? होइन 64 बिट के छ। होइन, मैले त्यहाँ गुगल ड्राइभमा दुईवटा हाल्दै थिएँ कि, एउटा अब 64 बिटको लागि, एउटा 32 बिटको लागि। अब बाई चान्स 32 बिट हाल्नु भएको छ भने हजुर प्रोग्राम फाइल्स जावा पछि हजुर जावा भेट्नुभयो। त्यहाँनिर अब इन्टर गर्नुहोस् होइन। त्यहाँनिर अब तपाईँको हाम्रो मोर एप्रोप्रिएट भर्सन जेडीके छ 1.8, त्यो फोल्डरभित्र जानुहोस्। हजुर अनि त्यसभित्र बिनभित्र जानुहोस्। हजुर अनि बिनभित्र गइसकेपछि के गर्नुहोस्, यो माथिको एड्रेस बार छ नि, यसलाई सेलेक्ट गरेर पुरैलाई कपी गरिदिनुहोस्। यो पुरै लोकेसन कपी गर्नुहोस्। अब मैले अस्ति के भनेको थिएँ तपाईँलाई, एउटा सानो कुरा बिचमा म भन्छु। अस्ति मैले के भनेको थिएँ, जेडीके भनेको सबसे आउटर मोस्ट बक्स हो होइन। जेडीके हाल्ने बित्तिकै जेआरई आफै आउनु पर्ने हो, अनि जेआरई भित्र जेबीएम आफै आउनु पर्ने हो, मैले अस्ति भनेको थिएँ। अनि हामीले अब जेआरई त इन्स्टल गरेको पक्कै छैनौँ होइन, त्यही पनि जेडीके हाल्दाखेरि जेआरई आफै नै आइहाल्छ, त्यो कुरा सम्झिनुहोस् है। ल, मलाई आशा छ कि यहाँसम्म सबैले के गरिदिनु भयो त, यसरी यो लोकेसन कपी गरिदिनु भयो होइन। बेसिकली के हो त, यो लोकेसनमा के छ त, जावा डेभलपमेन्ट रिलेटेड सबै होइन। जावा सी भयो कम्पाइलेसनको लागि, रन गर्नको लागि जावा, सबै एप्लिकेसन एक्जिक्युटेबल अथवा जार फाइलहरू सबै यही लोकेसनभित्र आएर बस्छ के। अनि यो लोकेसन अब हामीले के गर्नुपर्छ त, यो लोकेसन हामीले अब आफ्नो अपरेटिङ सिस्टमलाई दिनुपर्छ। अपरेटिङ सिस्टमलाई भन्नुपर्छ कि यहाँनिर पनि एक्जिक्युटेबल फाइलहरू छ, अनि फ्युचरमा अब कसैले तपाईँलाई यो फोल्डरमा भएको जावा सी अथवा जावा भन्ने एक्जिक्युटेबल अथवा जार फाइलहरू टाइप कमान्ड प्रोम्प्टमा गर्यो भने तपाईँ के गर्नुहोस् त, यसलाई यहाँनिर रिडाइरेक्ट गरिदिनुहोस्। अब के गर्नुहोस्, स्टार्ट बटनमा जानुहोस् अनि इन्भाइरोमेन्ट टाइप गर्नुहोस्। स्टार्ट बटनमा इन्भाइरोमेन्ट टाइप गर्नुहोस् त। इन्भाइरोमेन्ट टाइप गर्नुहोस्। यहाँनिर दुईटा अप्सन आउँछ, एडिट इन्भाइरोमेन्ट भेरिएबल्स फर यर एकाउन्ट अनि एडिट सिस्टम इन्भाइरोमेन्ट भेरिएबल्स। नर्मली हामी जुनमा गए पनि हुन्छ, तर म प्रिफरेबली फर यर एकाउन्टमा जान्छु है। एडिट इन्भाइरोमेन्ट भेरिएबल्स फर यर एकाउन्ट, यहाँनिर जानुहोस्। सबै आइसक्नुभयो? ल, आइसक्नुभयो भनेर मैले एज्युम गर्छु। यहाँनिर स्क्रोल गर्नुहोस् त माथिको यो अप्सनमा, युजर भेरिएबल फर तपाईँको युजर नेम। यहाँनिर अब स्क्रोल गर्नुहोस्, कतै न कतै यो पाथ भन्ने एउटा भेरिएबल होला। यदि छैन भने न्यू गरेर क्रिएट गर्नुहोस्, छ भने यसलाई सेलेक्ट गर्नुहोस् पाथ भन्ने, अनि त्यसलाई एडिट गर्नुहोस्। मेरो चाहिँ सिस्टम भेरिएबलमा छ सर पाथ भन्ने। ठिकै छ। नर्मली अब माथि नै क्रिएट गर्नुहोस् न। ल, तपाईँ चाहिँ माथि नै गर्नुहोस् त, पाथमा जानुहोस्। सरी, तपाईँको पाथै छैन, यहाँनिर आउनुहोस्, न्यू क्लिक गर्नुहोस् त। हजुर। अनि यहाँनिर माथि जुन छ नि पाथमा जानुहोस्। मेरो विन्डोज 7 अलिकति फरक होला होइन तपाईँहरूको इन्टरफेस भन्दा होइन। सिम्पली के गर्नुहोस् त, भेरिएबल नेम पाथ गर्नुहोस् होइन। अनि थुप्रै लाइनहरू होला है तपाईँको, यदि विन्डोज 10 छ भने थुप्रै यस्तो ब्ल्याङ्क लाइन होला।
एउटामा क्लिक गरेर राइट साइडमा कतै एडिट भन्ने अप्सन होला, त्यहाँ एडिटमा क्लिक गरेर जुन अघि हामीले कपी गरेको एड्रेस छ त्यसलाई पेस्ट गरिदिनुस्। यो चाहिँ जसकोमा पाथ नभएकोमा है, कतिकोमा पाथ हुन्छ कतिकोमा पाथ हुँदैन। जसकोमा छैन तपाईँ के गर्नुस्, न्यू क्लिक गर्नुस्, भेरिएबल नेममा पाथ हाल्नुस् अनि भेरिएबल भ्याल्युमा के गर्नुस्, यसरी थुप्रै लाइनहरू होला, एउटामा कुनै ब्ल्याङ्क लाइनमा गएर एडिट गर्नुस् अनि लोकेसन यो पेस्ट गरिदिनुस् अनि ओके गरिदिनुस्। मेरोमा के छ त, पाथ अलरेडी छ। म के गर्छु, यसलाई सिम्पली एडिट गर्छु। एडिट गरिसकेपछि के हुन्छ, यहाँनिर सबसे पछाडितिर आउनुस् यदि विन्डोज 7 छ भने, अनि के गर्नुस्, सबसे पछाडितिर आएर के गर्नुस्, एउटा सेमिकलन एन्डमा हाल्दिनुस् अनि अघिको लोकेसन यसरी पेस्ट गरिदिनुस् अनि यसको पछाडि सेमिकलन हाल्दिनुस् अनि ओके गरिदिनुस्। अथवा धेरै जस्तोको विन्डोज 10 नै होला, के गर्नुस्, पाथमा आउनुस्, एडिट गर्नुस् हैन, यस्तो खालको थुप्रै लाइनहरू होला। कुनै एउटा ब्ल्याङ्क लाइन छ भने ब्ल्याङ्क लाइनमा जानुस्, त्यसलाई सेलेक्ट गर्नुस्, राइट साइडमा कतै एडिट भन्ने अप्सन होला, एडिटमा थिच्नुस् अनि त्यो जुन अघि सेलेक्ट भएको ब्ल्याङ्क लाइन छ त्यो प्रोबेबली तपाईको एडिटेबल भएर आयो होला, त्यहाँनिर तपाईँ कन्ट्रोल भी गरेर हाम्रो एड्रेस पेस्ट गरिदिनुस् अनि ओके गरिदिनुस्। यहाँसम्म आउनुभयो? अथवा कुनै एउटा विन्डोज 10 अपरेटिङ सिस्टम भएको साथीले अब स्क्रिन सेयर गर्न चाहनुहुन्छ भने भन्नुहोस् त, सबैको लागि एक्जाम्पल सेट भइहाल्थ्यो हैन। अब धेरैको विन्डोज 7 त नहोला, प्रोबेबली कसैको पनि नहोला, त्यसले कुनै एउटा विन्डोज 10 को युजरले स्क्रिन सेयर गर्नुहोस् त एकचोटि, अनि ठ्याक्कै गाइड गरिदिइहाल्छु म यहाँबाट। अब कसैको म्याक अथवा तपाईको लिनक्स छ भने एकचोटि युट्युबमा सर्च गर्नुहोस् त हैन, सेट पाथ भेरिएबल फर जावा इन लिनक्स भनेर, त्यहाँनिर तपाईको जावाको लोकेसन टर्मिनलबाट तानेर ब्यास आरसी फाइलमा हाल्नु पर्ने हुन्छ के। यहाँसम्म भयो? एकचोटि कसैले स्क्रिन सेयर गरिदिनु त। पाथ चाहिँ एड गरियो सर। पाथ एड गर्नुभयो, सबैको भयो कि स्टेपहरू कन्फ्युजिङ छ? एकचोटि विपनजी एकचोटि म कोर्स बनाइदिन्छु, स्क्रिन सेयर गरिदिनुहोस् त। हस् सर। ल के गर्नुस्, पाथमा जाने हैन, हजुर अनि मैले न्यू इनपुटमा क्रिएट जाने। गरेँ। हजुर ठिकै छ, तपाईँले न्यू क्रिएट गरे पनि स्टेप त्यही हो हैन। अब अरू साथीहरूको लागि के गर्नुपर्ने हुन्छ त, एडिटमा जानुहोस् त। अब यस्तो आयो भने नि ठिकै छ। अब धेरै पछाडि के गर्नुस्, एउटा सेमिकलन एड गर्नुस् सबसे लास्टमा, सेमिकलन अनि पाथ यस पछाडि पेस्ट गरेर सेमिकलन हालिदिनुस्। जो साथीको पाथ भेरिएबल सेट भएको छैन, अथवा यो रिपिट भयो नि केही छैन ल, त्यसपछि ओके गरेर एक्जिट गरिदिने। हस्, थ्याङ्क यू। सेमिकोलन राखेर ओके गरौँ। हजुर, किनकि अब फ्युचरमा अरू पनि त पाथ हाल्नुपर्छ नि त। यो सेमिकलनले अहिलेलाई सेपरेटर अथवा लाइन ब्रेक जनाइरहेको छ कि, सेमिकलनले छुट्टा छुट्टै पाथहरूलाई छुटाइरहेको हुन्छ। ल ओके गरिदिनुहोस्। भयो सर। ल स्क्रिन सेयर अफ गर्नुहोस्, अब म गरिदिन्छु। अब यहाँनिर हामी के गरौँ, पाथ भेरिएबल सेट भइसकेको छ भने सबसे जरुरी कुरा, जुन हाम्रो पावर सेल खुलिरहेछ अथवा जुन हाम्रो टर्मिनल खुलिरहेछ त्यसलाई क्लोज गरिदिनुहोस्। के हुन्छ त, यो चेन्जहरू इफेक्टिभली एकैचोटि देखिँदैन कि, हाम्रो टर्मिनल अथवा पावर सेललाई रिस्टार्ट गर्नुपर्छ। के गर्नुस्, त्यो कमान्ड प्रम्प्टहरू ओपन भएको छ भने त्यसलाई क्लोज गरिदिनुहोस्। अब फेरि के गर्नुस्, डेस्कटपतिर आइदिनुहोस्, एउटा कुनै खाली ठाउँमा स्क्रिनमा आउनुस्, शिफ्ट होल्ड गरिकन राइट क्लिक
ओपन कमान्ड विन्डोज हियर अथवा ओपन पावर सेल हियर। अब चाहिँ फेरि के गर्नुस् त कम्पाइल गर्नको लागि जावा सी स्पेस हेलो वर्ल्ड डट जावा गरेर इन्टर गर्नुस्। यदि पाथ सेट भएको छ भने अब तपाईको के देखाउँछ त जावा सी कमान्ड नट फाउन्ड भनेर देखाउँदैन, कि त सम सिन्ट्याक्स इरर देखाउला अथवा यहाँनिर तपाईको यसरी ब्ल्याङ्क फेरि एउटा नयाँ कर्सरको लाइन आइदिन्छ, प्रम्प्ट गरिरहन्छ यहाँनिर। सो त्यो मेरो इन्भाइरोमेन्ट रजिस्टर नै भएन, एकचोटि रजिस्टर हुन्छ अर्कोचोटि फेरि खोल्दाखेरि त्यो डिलिट भइरहेछ। एकचोटि को बोल्दै हुनुहुन्छ? हजुर मनिष। ल मैले कोर्स बनाइदिएँ है। ल सेयर गरौँ त। यो स्टेप जरुरी छ है, इम्पोर्टेन्ट छ एकदमै हैन। यो हाम्रो पहिलो हेलो वर्ल्डको प्रोग्राम हो। सर भएको छैन कोर्समा। ल सर मेरो पनि भएन त, नट फाउन्ड भन्यो। ल विपनजी एकछिन है। पहिला मनिषजी अनि त्यसपछि फेरि तपाईँ स्क्रिन सेयर गर्नु न है। ल तपाईले स्क्रिन सेयर स्टार्ट गर्नु भयो तर मेरोमा चाहिँ ब्ल्याङ्क देखिरहेछ। एकछिनमा लोड होला कि। फुल स्क्रिनलाई सेयर गर्नुस् त। अरु कोही साथीहरुको यदि प्रब्लम छ भने भनौँ है, यहीबाट हामी मिलेर सल्भ गरौँ। म कोस्ट बनाइदिन्छु अनि हामी मजाले सल्भ गर्छौँ। मैले मेरोमा चाहिँ स्क्रिन देखिएन कि, अब अरु साथीहरुकोमा देखाएको छ कि? सब सेयर गरेर फेरि सेयर गर्नुस् त नि फुल स्क्रिनलाई। मेरोमा चाहिँ यो तपाईले स्टार्टेड स्क्रिन शेयरिङ भनेर देखाइरहेछ तर कुनै पनि त्यो भिजुअली केही पनि आइरहेको छैन। मनिष भन्दाखेरिको इन्टरनेट अनस्टेबल भयो जस्तो। प्रोबेबली। एकचोटि त्यो बेलासम्म विपनजीले सेयर गर्नुस् त। ओके सर। है एकछिन हामी होल्ड गरौँ मनिषजी। अलिकति स्क्रिनै सेयर भएन के? नट फाउन्ड भन्यो सर। हो स्क्रिन सेयर गरौँ त। तपाईले त्यो पावर सेल अथवा टर्मिनललाई क्लोज गर्नु भएको थियो? हजुर सर। एकचोटि सेयर गरौँ न स्क्रिनलाई। सेयर भइरहेछ है? मैले चाहिँ देखेन के। एकछिन है। मनिषजीको मैले सेयरिङ एकचोटि स्टप गरिदिएँ है। अब चाहिँ देखियो। मेरो देखिरहेछ सर? हजुर हजुर अब देखिरहेछ। अब गरौँ त। जावा सी अनि हेलो वर्ल्ड डट जावा। इन्टर गर्नुस्। नट रिकमेन्डेड। ल ठिक छ। एकचोटि इन्भाइरोमेन्ट टाइप गर्नुस् स्टार्टमा गएर अघि जस्तै इन्भाइरोमेन्ट एडिट योर इन्भाइरोमेन्ट भेरिएबल फर योर एकाउन्टमा जानुस्। त्यसपछि पाथ हेराउनुस् त, पाथमा जानुस्, एडिट गर्नुस् त। तपाईको यहाँनिर बसिरहेको छैन है। एकचोटि न्यूमा क्लिक गर्नुस् त। अनि अघिको लोकेसन यदि कपिड छ भने पेस्ट गरिदिनुस्। ल ठिक छ। अब तल कतै सिलेक्ट गर्नुस् हैन, यो ठ्याक्कै बसेर देखाउनु पर्यो। अब ओके गर्नुस्। सेमिकोलन राख्नुपर्छ यो पनि सर? पर्दैन। विन्डोज 10 मा यो वालामा चाहिँ त्यो नयाँ लाइनले सेपरेट गरिरहेको हुन्छ के। ओके गर्नुस् त। अब गरे सर। अब यसलाई पनि ओके गरेर अब एक्जिट गरिदिनुस्। क्लोज गर्नुस्। फेरि अब नयाँ ओपन गर्नुस्। जावा सी। अब चाहिँ प्रोबेबली होला कि। अब कि त यहाँनिर नयाँ प्रम्प्ट खुल्छ कि त यहाँ सम सिन्ट्याक्स इरर देखाउला एकछिन टाइम लिएर।
ओ तपाईको ठ्याक्कै यहाँनिर के भयो त यहाँनिर सिन्ट्याक्स एरर छ मिनिमाइज गर्नुस् यसलाई हो अब तपाईको चाहिँ भयो मिनिमाइज अब त्यो अघिकोलाई एडिट गर्नुस् त अघिको .java फाइल खुलिरहेछ त्यसको त्यो नोटप्याडै सिधै खोलिदिनुस् त खुलिरा होला हो स्ट्रिङ स्क्वायर ब्र्याकेट पछाडि यहाँ कमा हटाइदिनुस् त त्यहाँ कमा छैन के अब सेभ गर्नुस् अब फेरि त्यो पावर सेललाई म्याक्सिमाइज गर्नुस् त अघिको पावर सेललाई हैन अघिको खुलेकै छ हजुर अनि किबोर्डमा अप एरो दबाउनुस् त किबोर्डमा अप एरो हो ठ्याक्कै अब इन्टर गर्नुस् हो अब चाहिँ भयो अब एकचोटि डेस्कटपतिर जानुस् त अब यो नोटप्याडलाई नि एकचोटि मिनिमाइज गर्नुस् न अब तपाईको अघिसम्म के थियो त एउटा हेलो वर्ल्ड भनेर फाइल थियो हेलो वर्ल्ड डट जाभा भनेर माथिको अहिले चाहिँ यो तल क्लास फाइल बनिसक्यो है भनेपछि तपाईको रेडी छ क्लास फाइल अब तपाईको भइहाल्यो अब सेयरिङ अफ गरिदिनुस् मनिष भाइको पनि अब एकचोटि फेरि सेयर गर्ने ट्राई गर्नुस् त अरु कसैकोमा प्रब्लम आइरहेछ भनम सर मेरोमा भएको छैन को काजी काजी। गुरुङ है मैले हजुर। पोस्ट बनाइदिएँ ल एकचोटि स्क्रिन शेयर गरौँ त मेरोमा यहाँ प्याकेज एकछिन ल स्क्रिन शेयर गरौँ माथि प्याकेज स्याकेज त हाल्नु भएको छैन है म्यानुअली त्यो भयो भने अलि झन्झट आइदिन्छ यहाँ प्याकेज डज नट एक्जिस्ट भनेर चाहिँ सिस्टमको एस क्यापिटल गरिदिनुस् न एकचोटि अब मिनिमाइज त्यो अघिको नोटप्याड खुलेको छैन है तपाईको हेलो वर्ल्ड वाला फाइल कहाँ छ त्यसलाई राइट क्लिक एडिट विथ त्यसमा राइट क्लिक एडिट विथ गर्नुस् त ल एडिट गरे पनि हुन्छ तपाईको बेसिकली के भएको छ यहाँनिर सिस्टमको एस क्यापिटल गर्नुस् यसले चाहिँ एस क्यापिटलमा अनि पक्नुस् माथि मेनको पछाडि स्ट्रिङ छ नि त्यो भन्दा ठ्याक्कै माथिको लाइनमा पब्लिक स्ट्याटिक भोइड मेनको पछाडि स्ट्रिङ छ स्ट्रिङको एस पनि क्यापिटल गर्नुस् त जाभा केस सेन्सिटिभ हो कि अब सेभ गर्नुस् अब फेरि अब पावर सेलमा जानुस् त अथवा टर्मिनलमा अप एरो दबाउनुस् त किबोर्डको ठ्याक्कै माथिको कमान्ड आइहाल्छ किबोर्डमा अप एरो होला हो इन्टर गर्नुस् अब केही छैन भने यस्तो आइदिन्छ अब तपाईको भइहाल्यो मिनिमाइज गर्नुस् अब चाहिँ भयो अब भयो तपाईको नोट गर्नुस् त तपाईको अझै एउटा हेलो वर्ल्ड भन्ने नेटबिन्सको आइकनको तल आइसकेको छ हेलो वर्ल्ड डट क्लास फाइल भनेर डेस्कटप हेर्नुस् त हो त्यो चाहिँ आउनु पर्ने त्यहाँसम्म भयो भने तपाईको भइहाल्यो हुन्छ सर अरु कोही साथीकोमा यस्तो सिन्ट्याक्स एरर अथवा प्रब्लम छ भनम त अरु कोही साथीको यस्तो डिबग गर्नुपर्ने छ अथवा केही प्रब्लम भयो अथवा इन्भाइरोमेन्ट भेरिएबल सेट भएको छैन अथवा कोड पुरा भएको छैन भने भनम है किनकि यो स्टेप एकदमै इम्पोर्टेन्ट छ सबैको लागि हुनु नै पर्यो सबैको यहाँसम्म आइसक्यो क्लास फाइल बन्यो सर यदि कसैको भएको छैन कुनै पनि पछाडिको स्टेपमा हुनुहुन्छ भने आत्तिकन भन्नुस् हामी सुरुबाटै गर्छौँ त्यो आत्तिनु पर्दैन है छ भने भनिहालौँ हैन भने अब म अलिकति अगाडि बढ्छु कसैकोमा केही प्रब्लम छ केही भएन भने ठ्याक्कै भनौँ है मैले एज्युम गरेँ कि अब भइसक्यो भनेर ल अघि भर्खर अनुजीले यो कोड सारेर यहाँसम्म आइदिनु भयो क्लास फाइल बन्यो तपाईको भइसक्यो सर मेरो भइसक्यो है ल ठिकै छ अनि अरु ल विपनको जीको भयो आयाम जीको पनि भयो होला ल अब के गरौँ यो जुन हाम्रो क्लास फाइल त बनिसकेको छ है अब यो के हो त बाइट कोड हो अब यो बाइट कोड जुन क्लास फाइल लिएर मैले अब कसैको लिनक्स अपरेटिङ सिस्टममा लगे हैन
अथवा कसैको म्याकमा लगेर चलाउन सक्छु। अब मेरै अपरेटिङ सिस्टममा यसलाई चलाउनको लागि के गर्नुपर्छ, जावा हैन सी नहाल्ने, सी कम्पाइलेसनको लागि थियो, सिम्पली जावा अनि हेलो वर्ल्ड, पछाडि डट क्लास हालिराख्नु पर्दैन, सिम्पली जावा अनि हेलो वर्ल्ड इन्टर गर्नुस् अनि के हुन्छ यसरी तपाईको नेक्स्ट लाइनमा आउटपुट आइदिन्छ हेलो वर्ल्ड, जुन कि हामीले यहाँनिर आउटपुट देखाउन खोजिरहेको थियौं। यहाँसम्म ठिक छ? ठिक छ सर। ल सबैको आयो होला, आ छैन भने कुनै पनि स्टेपमा पछाडिमा हुनुहुन्छ भने भन्नुहोस् है। मैले सुरुमा यही कारणले पेस एकदमै ढिला लगिरहन्छु कि बेसै बलियो भएन भने, रुटै बलियो भएन भने फाउन्डेसन अब जति माथि थपे के काम हैन। ल जावा सी पछि कम्पाइल भएपछि रन गर्नको लागि हामी के गर्छौं, जावा अनि तपाईको फाइल नेम हाल्दिन्छौं। सर अघि म डिस्कनेक्ट भएँ अनि मैले मिस गरेँ जस्तो छ। ल तपाई कहाँसम्म हुनुहुन्छ, तपाई को बोल्दै हुनुहुन्छ भन्नुहोस् त। सर, मनिष जी हो? मेरो अघि त्यो रजिस्टर नै भएन के उसमा। छैन के छैन, ल मैले होस्ट बनाइदिएँ। स्क्रिन शेयर गरौँ त। यो स्टेपहरु कसैको भएको छैन भने भनौँ है। सेयर भयो सर? हजुर अब चाहिँ भयो। एकचोटि इन्भाइरोमेन्टमा आउनुहोस् त। हजुर माथिको अप्सन पाथमा एडिट गर्नुहोस् त, न्यू गर्नुहोस् अनि बाहिर कतै क्लिक गर्नुहोस् त। हो अब भयो, ओके गर्नुहोस्, ओके गर्नुहोस् यहाँनिर पनि। अब यसलाई क्लोज गरिदिनुहोस्। यो चाहिँ सबसे मेन इम्पोर्टेन्ट स्टेप है। अब चेन्ज डेस्कटप ठिक छ। जावा सी हेलो वर्ल्ड डट जावा अनि हेलो वर्ल्ड डट जावा पुरै फाइल नेम लेख्ने है। अब केही सिन्ट्याक्स इरर छैन भने ठिक छ, नयाँ प्रम्प्ट लाइन आइदिन्छ अनि तपाईको डेस्कटपमा हेलो वर्ल्ड डट क्लास भन्छ। अथवा केही प्रब्लम छ भने अलिकति सुरुमा टाइम लिन्छ, सिन्ट्याक्स इरर पनि देखाउन सक्छ है। अहिलेसम्म त तर भइसक्नु पर्ने हो। अब चाहिँ भयो। ल तपाईको डेस्कटपमा हेर्नुहोस् त, अझै एउटा हेलो वर्ल्ड डट क्लास फाइल बन्यो। हजुर सर, बन्यो सर, थ्याङ्क यू सर। अब सिम्पली हैन, अब कमान्ड प्रम्प्टमा जावा अनि हेलो वर्ल्ड हाल्नुहोस् त। अब हामी रन पनि गर्छौं। ल ठिक छ भयो। अब एकचोटि स्क्रिन शेयर अफ गरिदिनुहोस्। अरु कोही साथीको छ केही प्रब्लम छ भने भनौँ है। यो स्टेप चाहिँ सुरुकै अब मिलेन भने अब फ्युचरमा जावामा कस्तो कस्तो लाग्छ कि है। कसैको पनि प्रब्लम केही छ भने भनिदिउँ है अहिले नै। अब हामी यहाँनिर दुईटा कुराको डिस्कस गर्छौं, एउटा पाथ भयो, एउटा क्लास पाथ भयो। मैले दुईटैलाई यहाँनिर हेडिङ बनाइदिन्छु। ल पाथ भनेको के हो? अब पाथ भनेको के होला त, एउटा कुनै पनि अपरेटिङ सिस्टमको एउटा लोकेटिङ मेकानिजम हो हैन। लोकेटिङ मेकानिजम के को लागि मेकानिजम हो त? फर आइडेन्टिफाइङ द लोकेसन अफ एक्जिक्युटेबल फाइल्स। पाथ भनेको सिम्पली के हो त, कुनै पनि अपरेटिङ सिस्टमको एउटा लोकेटिङ मेकानिजम हो एक्जिक्युटेबल फाइल्सहरु भेट्नको लागि। अब यो नर्मली हामी कहाँनिर बसिरहन्छ त, अथवा यो नर्मली कसले हेरिरहन्छ त, यो पाथको भ्यालुहरु पाथ की हो, यसभित्र हामी भ्यालुहरु हाल्छौं। पाथ एउटा की नेम हो अनि यसभित्र थुप्रै भेरिएबल नेमहरु हुन्छ हैन। अघि हामीले नोट गरिसक्यौं होला, हाम्रो एप डाटादेखि लिएर सबै हैन
अब कमान्ड प्रोम्पटमा अब नेटवर्किङको लागि हाम्रो पिङहरू कमान्ड होला हैन, अथवा जुन हामीले म्यानुअली बिनसम्मको लोकेसन दिएका छौँ त्यो सबै भ्याल्यु भएर इन्भाइरोमेन्ट भेरिएबलमा कहाँनिर बस्छ त पाथभित्र बस्छ। अब त्यस्तै गरी क्लास पाथ, अब पाथ भनेको सबै अपरेटिङ सिस्टमको लागि हो, चाहे म्याक होस्, लिनक्स होस्, चाहे विन्डोज होस् हैन। एक्जिक्युटेबल फाइल्सहरू हैन, अथवा कुनै पनि जार फाइल अथवा कुनै पनि रनेबल फाइलहरू खोल्नको लागि के हो त यो एउटा मेकानिजम अथवा यो एउटा लोकेटर हो। त्यस्तै गरी क्लास पाथ, पाथ तर कसको त क्लासको लागि। हाम्रो जाभा के हो त अब्जेक्ट ओरिएन्टेड प्रोग्राम हो। यहाँनिर हामी सबै क्लासहरूबाटै अब्जेक्टहरू बनाउँछौँ, क्लास जस्तो म्यापहरू बनाएर। त्यसले नेचुरली के हो त क्लास पाथ भनेको के हो त इट इज अ लोकेटिङ मेकानिजम हैन अफ जेभीएम। अघिसम्म यो पाथ भनेको सबै अपरेटिङ सिस्टमको लागि थियो भने यो चाहिँ कसको हो त जाभा भर्चुअल मसिन। अब अपरेटिङ सिस्टमलाई अब हाम्रो जाभा रिलेटेड फाइलहरू हैन, जाभा रिलेटेड क्लासहरूको लोकेसन दिएको कामै हुँदैन। त्यसले के हुन्छ त इट इज लोकेटिङ मेकानिजम अफ जेभीएम फर फाइन्डिङ एप्रोप्रिएट क्लासेस है। यो चाहिँ इनबिल्ट जेभीएममा पहिलेदेखि बसिरहेको हुन्छ नै, अथवा म्यानुअली हामी फ्युचरमा ठुलो ठुलो प्रोजेक्ट यदि गर्छौँ भने म्यानुअली हामी त्यसरी पनि हाल्न सक्छौँ। खाली फरक के हो त पाथ अपरेटिङ सिस्टमको लागि हो, के हो त एक्जिक्युटेबल फाइल्सहरूको लोकेसन हो भने जेभीएम भनेको के हो त सिम्पली क्लास पाथ भनेको के हो त सिम्पली जेभीएम को लागि लोकेटिङ मेकानिजम हो, जसले के गर्छ त एप्रोप्रिएट क्लासेसहरू फाइन्ड आउट गर्छ है। अब एकचोटि हामीले के गर्यौँ त हामीले आफ्नो हेलो वर्ल्ड प्रोग्राम पहिलोचोटि नोटप्याडमा गर्यौँ हैन, अनि त्यसलाई रन पनि गर्दियौँ। अब एकचोटि सबैले आफ्नो आइडी ओपन गर्नुहोस् त नेटबिन्स 8.2। अलिकति सुरुमा टाइम लाग्ला हैन, अब सबैको ऱ्याम त अब बढी हुँदैन हैन, त्यसले एकछिन अलिकति यसलाई स्टार्ट हुन टाइम दियौँ। अब जुन अघि भएको यही कुरालाई हामी के गर्छौँ त हामी नेटबिन्स आइडीबाट चलाउनलाई ट्राई गर्छौँ। नेटबिन्स आइडी ओपन गर्नुहोस् अनि भयो भने सबैले गर्नुहोस्, अथवा कति अब कसैको नेटबिन्स छैन भने अब तपाईँ इक्लिप्स अथवा इन्टेलिजे अथवा कुनै पनि अर्को आइडी अथवा भिजुअल स्टुडियो कोड, सबलाइम, एटम जस्ता एडिटरहरू जुनसुकै युज गर्न सक्नुहुन्छ। तर म फेरि रिपिट गर्छु, त्यो सबै मजाले ठिक छ, चल्छ पनि है, तर यो कोर्सको लागि प्रिफरेबल के छ त नेटबिन्स 8.2। मैले तपाईँको फ्युजमा त्यो डाउनलोडको लागि लोकेसन पनि सेयर गर्दैछु। एकचोटि फ्युज क्लासरुममा के गर्नुहोस् त फाइल्समा गएर आइडी एन्ड जेडीके भन्ने फोल्डरमा हेर्नुहोस्, त्यहाँ मैले गुगल ड्राइभमा तपाईँलाई चाहिनको लागि नेटबिन्स अनि एप्रोप्रिएट जेडीके पनि हाल्दैछु। नेटबिन्स ओपन भयो। सो नेटबिन्स 10.10 युज गर्दा हुँदैन हुन्छ, तर कतिपय फ्युचरमा तपाईँलाई कतिपय कुराहरू चल्ने बेलामा काटेर देखाइदिन्छ कि डेप्रिकेटेड भनेर। ओके, त्यसले प्रिफरेबल चाहिँ है, अरूमा नि चल्छ चल्दैन भन्ने कुरै आएन हैन, ब्याकवर्ड कम्प्याटिबल हो, तर अलिकति काटेर देखाउँछ, त्यसले प्रिफरेबल त्यही होला, नभए नि ठिकै छ, केही छैन। अब खुलिसकेको छ भनेर मैले एज्युम गर्छु सबैको नेटबिन्स। अब के गर्नुहोस्, फाइलमा जानुहोस्, न्यू प्रोजेक्ट, फाइल न्यू प्रोजेक्ट, अथवा यहाँ के छ त सर्टकट छ कन्ट्रोल सिफ्ट एन, त्यहाँनिर क्लिक गर्नुहोस्, फाइल न्यू प्रोजेक्ट। अब यहाँनिर पहिलेदेखि यहाँनिर जाभा सेलेक्ट भएर आइरहेको होला, अनि यहाँनिर जाभा एप्लिकेसन सेलेक्ट भएर आइरहेको होला।
अब कतिपयको के होला त यो ग्रेमा आइरहेको होला है सुरुमा यो भर्खर नेटबिन्स हाल्दाखेरि तपाईहरु आत्तिनु पर्दैन सिम्पली यहाँनिर क्लिक गर्नुस् तलपट्टि कतै एक्टिभेट भन्ने अप्सन होला त्यो थिचेपछि एकैछिनमा यो ग्रेबाट यो यसको सम रेडिश कलरमा आइहाल्छ ठीक छ फाइलमा गएर न्यू प्रोजेक्ट गर्नुस् क्याटेगोरीजमा जावा छान्नुस् सबसे माथि होला त्यसपछि के गर्नुस् जावा एप्लिकेसन यो सेलेक्ट गरेर नेक्स्ट गर्नुस् अनि यसको नाम के गर्नुस् त सगरमाथा CSIT हाल्नुस् यो अलरेडी बनिरहेको छ सिम्पली तपाई के गर्नुस् त सगरमाथा CSIT सम्मको मात्रै नाम लेख्नुस् है अब मैले यहाँ पछाडी आइडेन्टिफाई हुनको लागि मैले यसरी एक्स्ट्रा इन्फर्मेसन हाले हैन तपाईको क्लास छुटाउनको लागि तपाईहरु सिम्पली के गर्नुस् सगरमाथा CSIT सम्म आउनुस् त्यसम्म लेखे पुग्छ अनि फिनिश गर्दिनुस् अनि यसरी के गर्छ त उसले बोइलर प्लेट कोडहरु हाल्दिन्छ आईडी ले आफै सुरुमा बोइलर प्लेट कोडहरु यसरी हाल्दिन्छ यो मलाई अहिले खासै चाहिदैन मैले यो कमेन्टहरु यतिकै हटाइदिएला यहाँसम्म आउनुस् त सबैको भयो यहाँसम्म स्टेपमा आइपुग्नु भएको छ म अलि सकेसम्म ढिलै लान खोजिरहेको छु सबैको मसिनलाई हुने गरी यहाँसम्म यदि आइसक्नु भएको छ भने SOUT टाइप गर्नुस् फेरि मिस्टेक गरेर SAUT अनि फेरि करेक्ट गरेर SOUT हैन कि सुरुबाटै मिस्टेक नगरिकन SOUT टाइप गर्नुस् नेटबिन्स आईडी को त्यो अलिकति सानो प्रब्लम छ अरु आईडीहरुमा करेक्ट गरे पनि चल्छ नेटबिन्समा SOUT हैन मिस्टेक नगरिकन फुल्ली एकै चोटीमा लेखिहाल्नुस् सर मेरो यो खुल्ने बित्तिकै एरर आइरहेको छ त त्यो प्याकेज भन्ने लाइनमा एकछिन है के भनिरहेको छ भन्दाखेरि अनेबल टु फाइन्ड प्याकेज जावा डट ल्याङ्ग्वेज इन क्लास पाथ पुकारजी है मैले एकचोटी कोर्स बनाइदिए एकचोटी स्क्रिन शेयर गर्नुस् त तपाईले त्यो कमेन्टहरु त्यो काट्ने बेलामा कतै हेर्नु त सगरमाथा CSIT प्याकेजमा जानुस् त के भनिरहेछ cannot access java.lang तपाईको JDK कुन भर्सन हो 10.0 सर अघि भनेको थिएँ मैले एकचोटी कहाँनिर होला तपाईको टुल्समा जानुस् त माथि अप्सन्समा जानुस् अथवा जावा प्लेटफर्ममा जानुस् त अलिकति माथि छ हजुर तपाईको नि ओपन JDK नि ठीक छ क्लोज गर्नुस् तपाईले यो नेटबिन्स इन्स्टल गर्ने बेलामा नि कुन चाहिँ JDK सिलेक्ट गर्नु भएको थियो त्यो चाहिँ ठ्याक्कै याद भएन सर मैले यहाँ सफ्टवेयर म्यानेजरबाट डाउनलोड गरेँ ठिकै छ ठिकै छ अब के गर्नु पर्छ सर मैले अब एकचोटी विन्डोजमा जानुस् त अथवा टुल्स अघिको टुल्स अप्सनमा जानुस् न अघिकै माथि टुल्समा छ सबसे लास्टमा अप्सन छ त्यहाँ सर्चमा एकचोटी जावा टाइप गर्नुस् त टप राइट तिर होला केही देखाएन है अथवा JDK टाइप गर्नुस् त आइसकेको छ JDK त्यहाँनिर सिलेक्ट गर्नको लागि कतै अप्सन हुनु पर्ने हो के अनि ठ्याक्कै हामी ड्रप डाउनबाट त्यो छान्न सक्छौं एकचोटी JDK सरी अघिकै जावामा टाइप गर्नुस् त ठ्याक्कै यहाँनिर जावा भर्सन सिलेक्ट गर्नको लागि केही न केही अप्सन त हुनु पर्ने हो के
एकचोटि न्यास साउन्डमा जानुहोस् त सबसे लास्टतिर। यो जुन अब जेडीके ड्रप डाउनमा जानुहोस् त। तपाईँको जेडीके 11 नै रहेछ है। हजुर सर। एकचोटि गुगल गर्नुहोस् त यो नेटबिन्स यो तपाईँको पर्टिकुलर भर्सनको लागि यो जेडीके ओपन जेडीके 11 सपोर्टेड छ कि छैन। के सर्च गर्नुपर्छ? नेटबिन्स 10 जेडीके भर्सन सपोर्टेड जेडीके नेटबिन्स 10 अब तपाईँको 10.2 हो कि कति हो हैन सपोर्टेड जेडीके हाल्नुहोस् त। प्रोबेबली तपाईको अनसपोर्टेड जेडीके हाल्नु भयो जस्तो छ के। मैले फेरि हाल्नु पर्यो त्यसो भए? हजुर हजुर फेरि एकचोटि अब इन्स्टल गर्नुपर्ने हुन्छ कि क्या। ए हुन्छ सर, म ट्राई गर्छु नि त। त्यही भएर है अथवा सिम्पली यो नेटबिन्सलाई अनइन्स्टल गरिदिनुहोस्। हजुर। त्यो ओपन जेडीके नै रहन दिनुहोस्। हजुर। त्यो पनि रहन दिनुहोस् अनि नेटबिन्स 8.2 पनि हाल्नुहोस्। सरी जेडीके 1.8 पनि हाल्नुहोस्। जेडीके 1.8 पनि हाल्नु अनि नेटबिन्स 8.2 है। हुन्छ सर, हुन्छ। हस् है ल। हस् सर, हस्। ल ल अब के गर्नुहोस् त अब एकचोटि है। एक मिनट मैले हल्का अलिकति अझै टाइम खाइदिए तपाईहरुको। कहाँनिर हालेको थिएँ एकछिन है। पहिला के गर्नुहोस् त जेडीके 1.8 इन्स्टल गर्नुहोस् है अघिको भाइले। अनि नेटबिन्स 8.2 सेकेन्ड स्टेपमा गर्नुहोस्। अनि तपाई के गर्नुहोस् त यो स्क्रिन जब आउँछ नि त्यो बेला के गर्नुहोस् जेडीके फर द नेटबिन्स आईडी हुन्छ नि जेडीके टिम फर द नेटबिन्स आईडी यहाँनिर यो जुन येलोमा हाइलाइटेड ड्रप डाउन छ नि यो वाला त्यहाँनिर ड्रप डाउनमा गर्नुहोस्। त्यहाँनिर तपाईको जेडीके 11 अथवा सम देखाउला त्यो हैन कि तपाई जेडीके 1.8 छानेर ओके गर्नुहोस् नेक्स्ट गर्नुहोस्। त्यो भयो भने तपाईको ठ्याक्कै चलिहाल्छ के। अहिले मिलाउन मिल्दैन है सर यो अहिले चाहिँ अलि मिल्दैन तपाईको एप्रोप्रिएट जेडीके नै हाल्नुपर्छ नेटबिन्स 10 को लागि कुन चाहिँ सपोर्टेड हो। ए हुन्छ सर। अनि तपाईको ल्याङ्ग्वेज प्याकेज इम्पोर्टेड गरेन भने त्यो कामै छैन। मेन त बाइ डिफल्ट जावाले ल्याङ्ग्वेज प्याकेज यतिकै हालिदिन्छ के। ए ओके हुन्छ सर हुन्छ। हुन्छ अब भोलिको लागि गरिराख्नुस् न अहिलेबाट। अहिलेलाई अथवा सिम्पली हेरिराख्नुस् अनि हुन्छ म आज म रेकर्डिङबाट फलो गर्छु आज। हुन्छ हुन्छ कि पहिले अहिले क्लासलाई फलो गरेर ठ्याक्कै के गर्नुहोस् त अब यो क्लास सकिसकेपछि यदि टाइम छ भने गर्दा हुन्छ। के गर्नुहोस् अरू साथीहरू जुन अघि यहाँसम्म हामी कुरिरहेको थियौँ होइन के गर्नुहोस् एसओयुटी गरेर टाइप गर्नुहोस्। मैले अलिकति टाइम खाइरहेको छु है सबैले कभर हुने गरी त्यो खासै बोर्ड चाहिँ नहुनु होला। एसओयुटी गर्नुहोस् टाइप गर्नुहोस् सिस्टम डट आउट डट प्रिन्टएलएन यतिकै आइदिन्छ। अनि के गर्नुहोस् हेलो वर्ल्ड यहाँसम्म गरी भ्याउनुहोस् त सबैले। अथवा नेटबिन्सको कुनै प्रब्लम छ भने भनौँ है स्क्रिन सेयर गरौँ अनि हामी सल्भ गरौँ। किनकि नेटबिन्स अहिलेबाटै चलेन भने झन् हाम्रो वेब प्रोग्रामिङतिर त झन् के चल्थ्यो र होइन। त्यसले अहिलेबाटै यहाँनिर ध्यान लिएर हामी यहाँसम्म गरी भ्याउनुहोस्। यो सबै बोइलर प्लेट कोड अलरेडी थियो मैले खालि एसओयुटी अनि ट्याब गरिदिएँ अनि त्यहाँनिर मैले के गरिदिएँ हेलो स्पेस वर्ल्ड हालिदिएँ। अनि म के गर्छु यसलाई राइट क्लिक रन फाइल। अब के बानी बसाल्नुहोस् त यो माथिको जुन हरियो रङको बटन छ नि त्यो कहिले पनि हामी थिच्दैनौँ। अब हामी थुप्रै अब टपिकहरूमा हरेकचोटि यो हरियो बटन दबायौँ भने के हुन्छ त जहिले पनि सबसे सुरुमा भनेको यो जुन क्लास छ नि यो मात्रै रन भइदिन्छ। त्यसैले यो हरियो बटन होइन कि यहाँ विन्डोमा आउने राइट क्लिक रन फाइल अथवा शिफ्ट F6 शिफ्ट प्लस F6 अथवा राइट क्लिक
रन फाइल गर्नुस् तपाईको यहाँनिर हेलो वर्ल्ड आउनु पर्ने यसरी आउटपुट कन्सोलमा यहाँसम्म भयो त सबैको भयो सर भयो है अब हामी अलिकति प्याकेजको कुरा गरौँ यहाँनिर यसरी प्याकेज बनिरहेको छ है कसैको यदि यहाँ प्रब्लम छ भने मलाई बिचमा इन्टरप्ट गरिदिनुस् है ल अहिले म एकछिन टाइम दिन्छु यहाँसम्म सबैको भयो होला भन्ने आशा छ यदि छैन भने ठ्याक्कै केही प्रब्लम आयो एकचोटि भन्नुस् त ल होपफुली सबैको ठिक छ अब हामी आउँछौँ प्याकेजतिर जाभामा प्याकेज एकदमै बेसिक कुरा हो तर त्यस्तै गरी यो एकदमै इम्पोर्टेन्ट कुरा पनि छ है प्याकेज भन्ने बित्तिकै आत्तिनु पर्दैन प्याकेज के हो त सिम्पली एउटा फोल्डर अथवा डाइरेक्टरी अथवा फोल्डर या डाइरेक्टरीको स्ट्रक्चर हो प्याकेज भनेको फोल्डर मात्रै हो है जसले के गर्छ त which contains other sub packages अथवा अरु सब फोल्डर अथवा सब प्याकेज अथवा क्लास फाइल अथवा इन्टरफेस फाइलहरु स्टोर गर्छ किन गर्छ त फर बेटर अर्गनाइजेसन प्याकेज भनेको आत्तिनु पर्दैन प्याकेज सिम्पली एउटा फोल्डर डाइरेक्टरी अथवा फोल्डर अथवा डाइरेक्टरीको स्ट्रक्चरहरु हो अथवा उनीहरुको छुट्टै लेभल छ which contains other sub packages class files or interface files हामी यसरी किन राख्छौं त for better organization हैन म्यानेज गर्न सजिलो होस् भनेर अब हामी के गर्छौं त धेरै प्याकेजहरु यसरी बनाउँदै जान्छौं अनि टपिक वाइज त्यो प्याकेजहरु हामी छुटाउँदै जान्छौं प्याकेज भनेको सिम्पली फोल्डर मात्रै अब एकचोटी हामी आफ्नो कलेजको युआरएल हेरौं न प्याकेज हामी कसरी डिसाइड गर्छौं तपाईको अब के हुन्छ त मेन फ्याक्टर मेन डिसाइडिङ फ्याक्टर के हो त प्याकेजको नाम राख्नको लागि युआरएल हो कुनै पनि कम्पनीमा जानुस् त्यसको प्याकेज नेम त्यो कम्पनीमै आधारित हुन्छ किनकि युआरएल सबैको लागि युनिक हो अनि प्याकेजहरु पनि त्यस्तै गरी युनिक हुन्छ अब सपोज हाम्रो कलेजको युआरएल के हो भनौं त कसैले www.scst.edu.np हाम्रो कलेजको युआरएल यदि यो छ हामी अब कलेजमै पढ्दाखेरि अब हामी कसरी प्याकेज बनाउँछौं त त्यसैले अब प्याकेज बनाउँदाखेरि अब हामी कुन एप्रोच फलो गर्छौं त ठ्याक्कै हामी के गर्छौं यसरी यो जुन हाम्रो www. पछाडीको जुन युआरएल छ नि यो युआरएल लाई हामी सिधै फ्लिप गरिदिन्छौं भन्नाले एनपी सबसे पछाडी छ भने एनपी लाई अगाडि ल्याइदिने np.edu.scst. हाम्रो टपिक होला अथवा सब टपिक होला यसरी हामी यसरी अर्गनाइज गर्छौं अबदेखि हामी प्याकेज बनाउँदै जहिले पनि के गर्छौं हाम्रो कलेजको युआरएल त scst.edu.np छ हामी सिम्पली के गर्छौं यसलाई फ्लिप गरिदिन्छौं np.edu.scst. अब टपिक अनि सब टपिकमा यसरी अर्गनाइज गर्छौं अनि मैले अघि के भनेको थिए प्याकेज भनेको सिम्पली फोल्डर हो अथवा फोल्डर स्ट्रक्चरहरु हो त्यसले खासै डराउनु पर्दैन
एनपी भन्नाले अब के हुन्छ, अब हामी एउटा फोल्डर भनेर एज्युम गर्छौँ। एनपी भन्ने एउटा फोल्डर छ। अब डट हुने बित्तिकै एक लेभल तल भन्ने, एनपी भित्र अझै एउटा फोल्डर बनाइदिने। अब यो बाइ डिफल्ट आइडीले म्यानुअली बनाइदिरा हुन्छ, तर हामी के सम्झिने, हरेक डटले एउटा नयाँ फोल्डर लेभल जनाइरहेछ। इडियु भन्ने फोल्डर भित्र अब एससीएसटी भन्ने अर्को फोल्डर होला। एससीएसटी भित्र अब टपिक होला। अब अहिलेलाई यहीँसम्म एज्युम गरौँ। अनि अब अहिलेलाई टपिक 1 भनिदिउँ न। टपिक 1 भित्र अब कुनै एउटा क्लास फाइल होला अथवा जावा फाइल होला। hello.java हैन, त्यस्तै गरी hello2.java है। अब सपोज कोही मान्छेले np.edu.ac.topic2.hello.java बनाउनु छ भने उसले के गर्छ, उसको स्ट्रक्चर कस्तो हुन्छ, np.edu.scst.topic2.hello.java। अब कुनैले यो प्याकेज भित्र यस्तो जावा फाइल छ भने हामी सिम्पली के सम्झिने, एनपी भित्र, इडियु भित्र, एससीएसटी भित्र अझै एउटा सब फोल्डर छ जसको नाम टपिक 2 छ, जस भित्र hello.java छ। हामी जावामा काम गर्दाखेरि जहिले पनि प्याकेजबाटै जान्छौँ हैन, जहिले पनि हामी प्याकेज भित्रै टपिक अनुसार अर्गनाइज गरिरहेछौँ। यसले गर्दाखेरि फ्युचरमा तपाईले अब रिभिजन गर्दाखेरि हैन, कोडहरु हेर्नु पर्यो भने छट्ट गरेर त्यो प्याकेजको नाममा जाने, त्यो टपिक सिलेक्ट गर्ने अनि त्यहाँ भित्र त्यो रिलेटेड कोडहरु होला। अनि प्याकेजको अझै एउटा फाइदा के भयो त, नामहरु यसरी hello.java माथि पनि छ, hello.java तल पनि छ। यसरी हामीले नाम रियुज गर्न पाउँछौँ है। अब एउटै फ्ल्याट भित्र एउटै प्यारेन्टको दुईटा छोरा छ, दुईटै छोराको नाम राम राख्न पाइदैन नि त, कमन नाम भइदिन्छ। तर तपाई आफ्नो छिमेकीतिर हेर्नुस् त, कुनै मान्छेको तपाई जस्तै नाम मिले पनि खासै कन्फ्युजन क्रिएट हुँदैन नि, किनकि उसको लोकेसन फरक हो, तपाईको लोकेसन फरक हो। त्यस्तै गरी हामी प्याकेजमा अर्गनाइज गर्यो भने अर्गनाइजेसन पहिला फाइदा के हो त, बेटर अर्गनाइज्ड हुन्छ। अर्को भनेको के हो त, नामहरु रिपिट गर्न पाइन्छ। यो थियो हाम्रो सानो प्याकेजको इन्ट्रोडक्सन हैन। प्याकेज भनेको के हैन, फोल्डरहरु हो। हामी फोल्डर यसरी स्ट्रक्चर बनाएर आफ्नो फाइलहरु यसरी सेभ गरिरहेको हुन्छ। हामीले अब सी शार्प पढेको होला है .NET मा। त्यहाँनिर अब हामी इम्पोर्ट गर्थ्यौं कि इन्क्लुड गर्थ्यौं। त्यहाँनिर अब मलाई कुनै एक्सटर्नल लाइब्रेरी चाहिरहेछ भने म कसरी इम्पोर्ट हान्थे भन्नु त, सी शार्पमा इन्क्लुड गरेर इन्क्लुड गर्थ्यौं है। यहाँनिर हामी सिम्पली के गर्छौं त, इम्पोर्ट हान्छौं। इम्पोर्ट गर्छौं, इन्क्लुडको जावा भर्सन भनेको इम्पोर्ट है। हामी यसलाई कहाँ राख्छौं त, प्याकेजको तल क्लासको माथि। इम्पोर्ट जहिले पनि प्याकेजको तल क्लासको माथि हुन्छ। इम्पोर्ट java.lang, ल्याङ्ग्वेजको सर्ट फर्म lang डट एस्ट्रिक। एस्ट्रिक भन्नाले सबै इन्क्लुड भइदिन्छ। Asterisk means import all the classes in the immediate directory. ठ्याक्कै यही ल्याङ प्याकेज भित्रै इमिडिएट क्लास फाइलहरु छ, त्यसलाई हामी सबैले इम्पोर्ट हान्छौं है। मैले इन्फोसिस केमा गरिरहेछु, इमिडिएट है। यसमा यदि सब प्याकेज छ भने सब प्याकेज भित्र यसले हेर्दैन। इमिडिएट यो फोल्डर भित्र क्लासेसहरु छ भने त्यसलाई इम्पोर्ट हान्छ।
अनि हामी यसलाई एकचोटि रन This हानिदिउँ class त will end in 10 minutes. अहिले पनि यो चलिरहेछ है। एउटा कुरा के नोट गर्नुस् त यो जुन import java.lang.asterisk छ नि यो जुन जावा को ल्याङ्ग्वेज प्याकेज छ अथवा lang भन्ने प्याकेज छ यसलाई के गर्छ त जावाले अथवा JVM ले यसलाई बाइ डिफल्ट इम्पोर्ट हानिदिन्छ। यो केसमा त हामी JDK भनौँ JDK imports java.lang package by default। हामी जब यसलाई कम्पाइल गर्न खोज्छौं नि त्यो कम्पाइल गर्ने बेलामै के भइदिन्छ त हाम्रो JDK ले यसरी यो लाइन यसरी import java.lang भनेर यसरी थपिदिन्छ। त्यसले हामीले म्यानुअली यसरी इम्पोर्ट गरिराख्नु पर्दैन। जावामा हामी प्याकेजहरु फ्युचरमा हेर्छौं हैन प्याकेज के हुन्छ त प्रिबिल्ट क्लासेसहरु हुन्छ अथवा युजर डिफाइन पनि हामी अहिले प्याकेज बनाउँछौं हैन। रेडीमेड अब हामीलाई चाहिने जति सबै कुराहरु प्याकेज स्ट्रक्चरमा बनाइदिइराको हुन्छ उसले। import java.lang हामीले म्यानुअली गरिराख्नु पर्दैन हैन। जस्तै हामीले सी पढ्दाखेरि hash include conio.h अथवा stdio.h हैन स्ट्यान्डर्ड इनपुट आउटपुट.h त्यस्तो हामी सुरुमै गर्नु पर्थ्यो नि त्यो चाहिँ जावामा lang को लागि हामीले गरिराख्नु पर्दैन। अरु प्याकेजहरुलाई गर्नु पर्छ तर यो import java.lang को लागि हामीले गरिराख्नु पर्दैन। अब हामी अब आउने टपिक के पर्छन् त भेरिएबल। के गर्नुस् नेटबिन्स आईडी मा आउनुस् यो जुन प्याकेज यसलाई यतिकै रहन दिनुस् माथि सोर्स प्याकेज छ नि त्यहाँनिर क्लिक गर्नुस् त्यसलाई सिलेक्ट गर्नुस्। तपाईको यो प्रोजेक्ट नेम यहाँनिर सोर्स प्याकेज छ त्यसलाई राइट क्लिक न्यू जावा प्याकेज के गर्नुस् यो तलवाला बक्स हैन कि यो माथि सोर्स प्याकेज भन्ने जुन फोल्डर छ त्यहाँनिर राइट क्लिक न्यू जावा प्याकेज त्यहाँनिर हामी एउटा नयाँ प्याकेज बनाउँछौं np.edu.scst.variable। मैले के गरे त यसरी एउटा प्याकेज बनाइदिए np.edu.scst। अबदेखि के हुन्छ त हाम्रो सबै प्याकेजहरु np.edu.scst बाटै सुरु हुन्छ अनि जुन जुन हाम्रो टपिकहरु आउँदै जान्छन् त्यो टपिकहरु अनुसार हामी यो प्याकेज नेममा डट हाल्दै त्यो टपिक नेमहरु हाल्दै जान्छौं। यसमा प्याकेज बनाउनुस् त कसको भयो अघिदेखि मै बोलिरहेको छु कि np.edu.scst.variable यहाँसम्म आउनुभयो। यसको ठ्याक्कै लोकेसन कहाँ छ अब यो गर्यो भने हामी एकचोटि हेरौं यहाँनिर एकचोटि मैले हेराउन लाग्यो प्याकेजमा डटले कसरी इफेक्ट गर्छ भनेर हामीले np डट हालेको थियौं नि भनेपछि आईडी ले के गर्छ त म्यानुअली यसरी फोल्डर लेभलहरु क्रिएट गरिदिन्छ np भित्र edu edu भित्र scst भित्र भेरिएबल भन्ने यसरी फोल्डर स्ट्रक्चरहरु क्रिएट गर्दिरहेको हुन्छ। अब हामी के गरौँ त अब 5 मिनेट जति बाँकी छ सिम्पली के गर्ने जुन भर्खरै बनेको प्याकेज छ नि सोर्स प्याकेजमा जुन हामीले बनाएको थियौं सोर्स प्याकेज भित्र यो जुन भर्खरै बनेको प्याकेज छ त्यसलाई राइट क्लिक गर्ने न्यू जावा क्लास
भर्खरै बनेको प्याकेजमा राइट क्लिक गर्ने, न्यू जावा क्लास। यसको नाम पनि म के हाल्दिन्छु त, भेरिएबल, अनि फिनिश हाल्दिए। यसरी तपाईको के हुन्छ त, बोइलर प्लेट कोडहरु आफै जेनेरेट भएर आइराको हुन्छ। यहाँसम्म ठीक छ? ल ठिकै होला। अब म यहाँ भेरिएबलमा आज खासै पराउँदिन, म अलिकति डाइभर्ट भएर कमेन्ट भन्ने टपिकमा आइदिन्छु है। हाम्रो सी शार्पमा अथवा सीमा कति खालको कमेन्टहरु थिए भनौँ त? दुई खालको होला, सिंगल लाइन कमेन्ट अनि मल्टी लाइन कमेन्ट है। यो त बेसिक टपिक हो। सिम्पली अब कमेन्ट भनेको के हो भनौँ त कसैले? एडिसनल डिस्क्रिप्सनको लागि राखिन्छ कमेन्ट चाहिँ कुनै पनि प्रोग्रामको। कसको लागि हुन्छ त? हामी अथवा फ्युचरको हामी सेल्फ अथवा हाम्रो कुनै साथीहरूले हाम्रो कोडहरु अथवा हाम्रो प्रोग्राम बुझोस् भनेर हामी राख्छौं। A text block which is placed inside our program so as to convey some information, हैन? अब यो हामीले पढ्न सक्छौं, हैन? It is readable by us. This class will end in 3 minutes. ल ठिकै छ, 3 मिनेटमा हामी यो टपिक सकाइहालौं। It is readable by us but is totally ignored by the compiler. कम्पाइलरले यसलाई फुल्ली इग्नोर हान्दिन्छ। हाम्रो जावामा पनि सी शार्प जस्तो सिंगल लाइन कमेन्ट छ, एक लाइनमा स्प्यान हुने गरी। खासै म यसको डिटेलमा जानु पर्दैन होला जस्तो छ। अब नर्मली हामी सोच्छौं कि जावामा दुई खालको कमेन्ट छ भनेर, तर जावामा एउटा थर्ड क्याटेगोरीको कमेन्ट पनि हुन्छ, डकुमेन्टेसन कमेन्ट भनेर। यो जहिले पनि के हुन्छ त, स्ल्याश अनि एस्ट्रिक, एस्ट्रिकबाट स्टार्ट हुन्छ अनि के हुन्छ, हरेक लाइनमा अब उसले एस्ट्रिकबाट स्टार्ट गर्छ, प्यारामिटरहरु, आर्गुमेन्टहरु, एक्स्ट्रा इन्फर्मेसनहरु डिफाइन गर्छ। Tells information about classes, interfaces or methods. सिंगल लाइन कमेन्ट पढेछौं हामीले पहिले पनि, मल्टी लाइन कमेन्ट पनि पढिसकेका छौं। अर्को एउटा एक्स्ट्रा स्पेशल टाइप अफ कमेन्ट भनेको के हो त, डकुमेन्टेसन कमेन्ट। सरी, यो कसकोसँग मिल्छ त? यो मल्टी लाइन कमेन्टै हो, त्यसको एउटा सानो भेरिएसन हो, जसले के गर्छ त, हाम्रो क्लास अथवा मेथडहरुको इन्फर्मेसन दिन्छ अनि जहिले पनि हामी यसलाई माथि राख्छौं, त्यो स्टार्ट हुने क्लास अथवा मेथडको माथि राख्छौं। र आज हामी यति गरौँ हैन, फ्युजले एकछिनमा ठ्याक्कै मिटिङलाई एन्ड गरिदिने हाल्छ।